Welcome to our YouTube channel, Pokhariya School Official. नमस्कार भाइ बहिनी, म पोखरिया माविको नेपाली शिक्षक जमुना पौडेलको स्वागत छ। भाइ बहिनीहरू, आज म कक्षा 10 को नेपाली पाठ्य पुस्तकको पहिलो पाठ जन्मभूमि कथा लिएर उपस्थित भएकी छु। यसभन्दा अगाडिका विषयवस्तुहरू भाइ बहिनीहरूले अवश्य हेर्ने पढ्ने गर्नुभयो होला। त्यसमा दिएका गृह कार्यहरू पनि गर्नुभयो नै होला, अवश्य गर्नुभयो। यस अवस्थामा, यो विषम परिस्थितिमा जुन कोरोनाले संक्रमित बनाएको अवस्थामा घरमै बसी बसी पढ्नु भएको छ र त्यो अवस्थामा आज म पहिलो पाठ लिएर उपस्थित भएकी छु। कक्षा 10 को नेपाली पाठ्य पुस्तकको पहिलो पाठ जन्मभूमि कथा लिएर उपस्थित भइरहेको छु। कथा, सर्वप्रथम त कथाको विषयमा थोरै केही छलफल गरौँ। कथा संस्कृतको कथ धातुमा अ लागेर कथ र पुनः आप प्रत्यय लागेर कथा बनेको छ। कथा मानव सभ्यताको सुरुवात सँगै जुन प्रारम्भ भएको, विकास भएको, सुरु भएको मानिन्छ र नेपाली साहित्यका विविध विधाहरू मध्येको कथा विधा एक प्राचीनतम रोचक विधा हो। जीवनी, निबन्ध, कविता, कथा जस्ता नेपाली साहित्यका रूपक जस्ता नेपाली साहित्यका थुप्रै विधाहरू छन्। त्यसमध्येको एउटा कथा हो र नेपालीमा 4 वटा भाषिक सिपहरू हुन्छन्: सुनाई, बोलाइ, पढाइ, लेखाइ। ती भाषिक सिपहरू पुरा गर्नको लागि विधाहरूको सहायताले चाहिँ पुरा गर्न सकिन्छ, जसले गर्दा पाठ्यक्रमले यी विभिन्न विधाहरूलाई नेपाली पाठ्यपुस्तकमा समावेश गरेको हुन्छ। यो भयो कथा। अझै पनि कथाहरू जुन ऐतिहासिक कथा, सामाजिक कथा, मनोवैज्ञानिक कथा, पौराणिक कथा, विविध किसिमका कथाहरू हुन्छन्। त्यो मध्येको पौराणिक कथा हो जन्मभूमि कथा। यो त भयो कथाको सामान्य परिचय। त्यसै गरी जन्मभूमि हामी पाठ शीर्षकलाई पनि यसो विचारौँ त। जन्मभूमि, जन्म र भूमि दुई शब्दहरूको मेलबाट जन्मभूमि बनेको छ। जन्मभूमि शब्द बनेको छ। जन्म पैदा हुनु, जन्मिनु, र भूमि ठाउँ, स्थान या देश। जुन ठाउँमा हामी जन्मिन्छौँ त्यो नै ठाउँ, स्थान नै हाम्रो जन्मभूमि हो र हाम्रो देश हाम्रो लागि हाम्रो जन्मभूमि हो। हामी हाम्रो देशको जुनसुकै भूभागमा जन्मिए तापनि त्यसले हाम्रो सिङ्गो देशको प्रतिनिधित्व गरेको हुन्छ र त्यही यो जन्मभूमिले आफ्नो देशको गौरव, गरिमा, आफ्नो जन्मस्थानको महत्त्व, मूल्यलाई र गरिमालाई दर्शाउने काम गरेको छ र सम्पूर्ण नेपालीहरूमा देशभक्तिको सन्देश छरेको छ। र जन्मभूमि कथामा आजको हाम्रो विषयवस्तु भनेको जन्मभूमि कथा भित्रको पाठ्यवस्तु, कक्षा 10 को नेपालीको जन्मभूमि कथा पाठ शीर्षक भित्रको पाठ्यवस्तु स्वस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग रहेको छ र त्यसमा अनुच्छेद 1 देखि 8 सम्मको सबै एकै दिन सकिँदैन। त्यसैले यहाँ 1 देखि 8 सम्मको विषयवस्तुलाई मैले लिएर आएको छु र त्यसमा चाहिँ अलिकति थोरै जन्मभूमिको सँग सम्बन्धित एउटा संस्कृतको जुन कथन भनाइलाई पनि हामीले यहाँ थोरै स्मरण गरौँ त। जन्मभूमिको बारेमा संस्कृतमा एउटा भनाइ छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। हो, वास्तवमा भन्ने हो भने
स्वर्गभन्दा महान, स्वर्गभन्दा प्यारा, स्वर्गभन्दा गरिमामय हुन्छन् भन्ने कुरा जन्मभूमि शीर्षकले नै देखाएको छ। आफू जन्मेको ठाउँ नै स्वर्ग हो, आफ्नी आमा नै स्वर्ग, आमाको काख नै स्वर्ग हो। आमाप्रतिको हामीले जुन सद्भाव, जुन ममता, जुन माया जुन देखाउँछौँ, दर्शाउँछौँ, त्यो माया, ममता, स्नेह हामीले जन्मभूमिमा पनि देखाउन सक्नु पर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र जसरी आमाले हामीलाई हुर्काई बढाई गरेर ठुलो बनाएर सक्षम योग्य बनाउनुहुन्छ, त्यसै गरी जन्मभूमिले पनि हामीलाई स्थान दिएर, त्यो ठाउँ दिएर हामीहरूलाई चाहिँ एउटा योग्य र सक्षम बनाउन सफल भएको छ। त्यस कारणले पनि हामीहरूले जन्म दिने आमा र जन्मिएको ठाउँलाई कहिले पनि बिर्सनु हुँदैन। त्यो एकदम महिमामय र प्राणभन्दा प्यारो ठान्नु पर्दछ भन्ने कुराहरू र हरेक किसिमको धन सम्पत्ति ऐस आरामले चाहिँ आफ्नो ममता, जन्म दिने आमा र जन्मभूमिको ममता किनेर पनि किन्न सकिँदैन भन्ने कुरालाई हामीले मनन गर्नुपर्ने छ। हस्त भाइ बहिनी हो, अब हामी विषयवस्तुभित्र प्रवेश गरौँ। आजको विषयवस्तु पुनः फेरि मैले भाइ बहिनीहरूलाई स्मरण गराएँ। 1 देखि 8 अनुच्छेदसम्मको सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग रहेको छ। र जन्मभूमि कथाभित्र प्रवेश गर्नुभन्दा अगाडि थोरै यसको पृष्ठभूमितिर पनि जानु आवश्यकता छ। अब कसरी जन्मभूमिको कथावस्तु कहाँबाट सुरु भयो, कुन प्रसङ्गले सुरु भयो भन्ने कुरा बुझ्नु जरुरी छ। त्यो हाम्रो विषयवस्तुभित्र जानुभन्दा अगाडि थोरै पृष्ठभूमि यहाँ हामी हेरौँ। मैले पनि यहाँ लेखेर ल्याएको छु। अब यो जन्मभूमि कथा वाल्मीकि रामायणमा आधारित पौराणिक कथा हो। अघि नै मैले पौराणिक कथा हो भने यो पौराणिक कथाको विषयवस्तु केमा आधारित छ त भन्दा वाल्मीकि जुन महर्षि वाल्मीकिले लेखेको रामायणमा आधारित छ। यो रामायण चाहिँ एउटा महाकाव्य हो। यो चाहिँ रामायण महाकाव्य पूर्वीय साहित्यको प्राचीन ग्रन्थ हो र यही प्राचीन ग्रन्थ महाकाव्य जुन वाल्मीकिको महाकाव्यमा आधारित, रामायण महाकाव्यमा आधारित नै कथावस्तु यो जन्मभूमिको कथावस्तु छ। र यो रामायणलाई विभिन्न भाषाहरूमा अनुवाद गरिएको छ। त्यसमा पनि नेपालीमा पनि यो अनुवाद भएको छ। नेपालीमा भानुभक्त आचार्यले यसलाई भावानुवाद गरेका छन्, आफ्नो मौलिकता दिने काम गरेका छन्। आफ्नो नेपाली परिवेश, परिस्थिति, पात्रहरूलाई संयोजन गरेर एउटा सुन्दर नेपालीपन देखाउने काम रामायणमा, नेपाली रामायणमा भानुभक्त आचार्यले गरेका छन्, जसले गर्दा नेपाली साहित्यमा मौलिकता भित्राउने ग्रन्थ रामायण नै हो नेपालीमा, जसले गर्दा पहिलो मौलिक कविको रूपमा चिनिएको हुनाले भानुभक्त आचार्यलाई आदि कवि पनि भन्ने गरिन्छ। आदि कविको अर्थ सुरुको कवि नभएर नेपाली साहित्यमा मौलिकता भित्राउने सुरुका कविको रूपले नै आदि कवि भनिएको हो। अब यस रामायणमा राम र सीताको आदर्श चरित्रका बारेमा वर्णन गरिएको छ। जुन पुरुषोत्तम राम र आदर्श पतिपरायण पतिव्रता सीताको विषय प्रसङ्गहरू छ, जसले गर्दा यहाँ राम र सीताको विवाह पश्चात पारिवारिक जुन झमेला तथा समस्याले गर्दा राम वनवास जान बाध्य हुन्छन्। त्यसमा सीता पनि रामसँगै जान्छन् र राम र सीताको साथमा भाइ लक्ष्मण पनि सँगै जान्छन्। र त्यही वनवासकै क्रममा रावणले सीतालाई हरण गर्दछ र हरण गरिसकेपछि एउटा समस्या उत्पन्न हुन्छ, जसलाई सीतालाई फिर्ता गर्नको लागि राम र रावणको बीचमा युद्ध हुन्छ। त्यो युद्ध सत्य र असत्य बीचको युद्ध भनेर रामायणमा वर्णन गरिएको छ। र त्यही युद्धमा रामले आफ्नो सहयोगको लागि जुन वानर फौज अथवा वानरका राजा सुग्रीवसँग मित्रता गाँसेर सुग्रीव र हनुमानको सहायताले जुन रावणलाई
हराएर सीतालाई लङ्काबाट सीतालाई पुनः फिर्ता ल्याउँछन्। त्यही फिर्ता ल्याएको प्रसङ्ग, फिर्ता ल्याइसकेको रातको विषयवस्तु प्रसङ्गबाट कथा सुरु भएको छ। यो भयो कथाको पृष्ठभूमि। यति कथाको पृष्ठभूमि थाहा पाइसकेपछि कथावस्तुभित्र प्रवेश गर्दाखेरि चाहिँ भाइ बहिनीहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। र यो भाइ बहिनीहरूले यो रामायण त जुन टेलिभिजनमा एउटा सिरियल हेरिरहनु भएकै छ। यहाँ चाहिँ धारावाहिक सिरियल दिइरहेको छ। अहिले यतिखेर जुन यो कोरोनाको महामारीको अवस्थामा त झन् बिहान बेलुकै गरेर दिइरहन्छ, जसले गर्दा यो थाहा पाएकै विषयवस्तु पनि हो। र अझै थाहा नपाउनु भएको भाइ बहिनीहरूलाई पनि अवश्य प्रष्ट भयो नै होला। अब हामी विषयवस्तुतिर जाउँ। आजको हाम्रा विषयवस्तुहरू 1 देखि 8 अनुच्छेदसम्मको स्वस्वर वाचन अनि शुद्ध उच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग रहेको छ। आउनुहोस् भाइ बहिनीहरू, यहाँ म भाइ बहिनीहरूले किताब पल्टाएर हेर्नुहोस्। किताब भाइ बहिनीहरूसँग छ होला। किताब नहुने भाइ बहिनीहरूको लागि मैले यहाँ लेखेर पनि ल्याएको छु। म यहाँ सरसर्ती स्वर वाचन गर्छु। भाइ बहिनीहरूले पनि किताब हेर्दै मौन रूपमा वाचन गर्नुहोला र कठिन र अप्ठ्यारा शब्दहरूलाई रेखाङ्कन गर्नुहोला। केही शब्दहरू कठिन लाग्ने जस्ता लागेका शब्दहरूलाई मैले पनि यहाँ रातो अक्षरले लेखेर, ठुलोमा रातो अक्षरले लेखेर देखाएको छु। ती पनि हेर्दै ख्याल गर्दै अब अगाडि बढौँ है त। हेर्नुहोस्, अनुच्छेद 1। अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घार घार घुरिरहेका थिए। बायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु, भतिजा र अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमा भने। भाइ बहिनी हो, यो 1 र 2 अनुच्छेदमा अघि पृष्ठभूमि भने जस्तै जब सीतालाई फिर्ता गरेर ल्याएको रात यहाँ सबै आनन्दले सुतिरहेका छन्। तर यहाँ विभीषण र लक्ष्मण भने निदाउन सकेको अवस्था छैन। कोही यहाँ बानर फौजका सुग्रीव र हनुमान घोरेरै सुतिरहेका छन्। रामचन्द्र पनि आनन्दले मस्त निदाएका छन्। तर यहाँ विभीषण र लक्ष्मण भन्ने निन्द्रा नपरेर ननिदाएको अवस्थामा यहाँ लक्ष्मण पनि वनवास आएदेखि नै उनलाई राम्रोसँग निन्द्रा नलागेको प्रसङ्ग पनि यहाँ देखाइएको छ। र त्यसमा उनी ननिदाउँदाखेरि र विभीषण पनि छटपटाएर ननिदाएको अवस्था देख्दा लक्ष्मणको मनमा के लाग्छ त भन्दा, बिचारा कसरी निदाउन सकुन् विभीषण? उनका त सारा युद्धमा हारेर मारिनेहरू आफन्तहरू छन्। शत्रु पक्ष त हो नि, जुन सत्यको पक्ष लिएर हाम्रो पक्षमा आए तापनि त आखिर शत्रु पक्ष मानिएका त उनका सबै आफन्तहरू हुन्, आफ्ना दाजु हुन्, भतिजाहरू हुन्, अरू नातेदार, स्वजन, इष्टमित्र, बन्धु बान्धवहरू सबै मारिएका छन् भने त्यो अवस्थामा उनलाई निन्द्रा लाग्नु त कसरी लाग्न सक्छ र? निन्द्रा नलाग्नु स्वाभाविकै हो भन्ने तरिकाले उनले मनमा नै बुनेका छन्। तर पनि अब आफ्नो अहङ्कारले गर्दा रावणले जुन सीतालाई हरण गर्यो अथवा अर्काको धन सम्पत्ति चाहिँ हडप्ने मान्छे, अहङ्कारी मान्छेको यस्तै किसिमको दुर्दशा हुने रहेछ भन्ने किसिमको विचार यहाँ चाहिँ
गर्छन् र जुन विभीषण निदाउन नसकेको अवस्थामा मनमा लिएको जुन लक्ष्मणका विचार स्वरूप चाहिँ आएका चाहिँ अनुच्छेदहरू 1 र 2 मा त्यस्तै विषयवस्तु प्रसङ्ग छ। अब हामी अर्कोतिर जाउँ, 3 र 4 अनुच्छेदलाई पनि हेरौँ। आज लक्ष्मण साह्रै खुसी छन्, भाउजू सीता अपहरण मुक्त भएकी छन्, लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रो भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चाहेको सम्झे। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुनियो। लक्ष्मण जुरुक्क उठेर नित्यकर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। अब भाइ बहिनीहरू हो, हेर्नुहोस् त 3 र 4 मा के विषय छ त भन्दा अगाडि जुन विभीषण निदाउन नसकेको, छटपटाएको, बाहिर गएर सोच गरेर आइसके पनि निद्न नपरेको प्रसङ्ग अवस्था र उनी ननिदाएको सन्दर्भ उनले सोचेको अवस्थामा छ भने यहाँ पनि उनी पनि निदाउन नसकेको अवस्था छ। उनी निदाउन नसकेको अवस्था कसरी त भन्दा जुन अपहरणबाट सीता मुक्त भएकी छिन्। अब उनले चाहिँ त्यत्रो विजय गरेर त्यस बेलाको, त्यस समयको अथवा त्यस युगकै सर्वाधिक वीर बलियो सबैभन्दा बहादुर मानिने इन्द्रजितलाई उनले हराउन सफल भएका छन्। हराएर उनले सीतालाई फिर्ता ल्याउन सफल भएका छन्। त्यो आनन्द उनमा छ। त्यो यस्तो उनको सम्झनामा आइरहेको छ। त्यसले गर्दाखेरि पनि उनी निदाउन सकेका छन्। त्यो भन्दा पनि अझै धेरै ठुलो खुसी त उनलाई कहाँ छ त भन्दाखेरि मर्ने बेलामा रावणले भनेको जुन वाक्य झलझली उनले सम्झिरहेछन्। मर्ने बेलामा रावणले चाहिँ रामसँग के भने रहेछ त भन्दा, तिमीले हेर राम, तिमीले चाहिँ युद्ध जित्यौ किनकि तिम्रो भाइ लक्ष्मण तिम्रो पक्षमा थिए र तिमीले जित्यौ। मैले युद्ध हारे तर मेरो भाइ मेरो विपक्षमा थियो, त्यसैले मैले युद्ध हारे। यहाँ दाजुभाइको सम्बन्ध, जुन दाजुभाइको मेल मिलाप र सम्बन्ध रह्यो भने संसारको जुनसुकै शक्ति पनि टिक्न सक्दैन भन्ने प्रसङ्ग पनि यसमा देखाउन पुगेको छ। त्यो खुसी र त्यो अपार खुसीले गर्दा उनलाई निन्द्रा आउन दिएको छैन। त्यति मात्रै होइन, अझै उनले वनवासबाट जुन वनमा आएदेखि बाल्यकालदेखिका घटनाहरू पनि उनलाई ताजा भएर स्मरण भइरहेका छन्, स्मृतिमा आइरहेका छन्। त्यसले गर्दा उनलाई त्यो सम्झनाले गर्दा उनी निदाउन सकेका छैनन्। जुन बाल्यकालमा दाजुभाइहरू मिलेर खेलेका प्रसङ्गहरू, लेखपढ गरेका र चाहिँ घोडाहरू चढ्न सिकेका, जङ्गल जङ्गल घुमेका, त्यति मात्रै नभएर जुन सीता र रामको विवाह प्रसङ्ग र आफ्नो घर परिवार, आमा श्रीमतीलाई झलझली सम्झिरहेका छन्। र यी सबै र सीतालाई चाहिँ रावणले हरेकोदेखि जुन हालसम्मका उनी चाहिँ जुन जितेको त्यो राजसम्मको
प्रसङ्ग सन्दर्भहरू ती चाहिँ घटनाहरू बार बार उनलाई चाहिँ स्मृतिमा आइरहेका छन्, जसले गर्दा उनी निदाउन सक्दैनन्। र उज्यालो भएको जुन आवाज हुन्छ जब उनी कुखुरो चाहिँ कराउँछ अनि उठेर उनी नित्य कर्ममा लाग्दा सँगसँगै विभीषण पनि उठेर नित्य कर्ममा लागेको प्रसङ्ग यसभित्र उल्लेख गरिएको छ। अब हामी अर्कोतिर जाउँ। 5 र 6 अनुच्छेद पनि भाइ बहिनीहरूले अब कठिन लागेका अप्ठ्यारा शब्दहरू रेखाङ्कन गर्दै हुनुहुन्छ नि, रेखाङ्कन गर्दै जानुहोस् है। मैले पनि केही त यहाँ भाइ बहिनीहरूलाई रातो अक्षरमा देखाइदिएको छु र पछि भाइ बहिनीहरूले योभन्दा बाहेकका पनि कठिन शब्दहरू टिपोट गरेर राख्नु भएको छ भने त्यसमा पनि हामी छलफल गर्ने नै छौँ। लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने दाइले मान्नु भएन। उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिरी लडाईँ हुने नै भयो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाइ भनेर पनि रावणको पक्ष लिन रामको पक्षमा रहे, जुन कुरा तपाईलाई थाहा छँदैछ। युद्धमा तपाईहरूले जित्नुभयो, म पनि तपाईहरूकै पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजाहरू सहित थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु र? त्यही भएर आज रातभर निन्द्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने। अब यहाँ जुन बिहानको नित्य कर्म सकिसक्दा पनि उज्यालो नभएको हुनाले जुन रातभरिको छटपटाहट विभीषणलाई मनको बह लक्ष्मणलाई चाहिँ पोखेर केही आनन्द हुने जुन इच्छा जाग्यो, जसले गर्दा उनले केही कुरा बताउने कुरा लक्ष्मणको सामु व्यक्त गरेर एउटा रुखमुनि गएर उनीहरू कुराकानी गर्न थालेको प्रसङ्ग यहाँ छ। कुराकानी गर्दाखेरि उनले लक्ष्मणलाई रावणले भन्छन्, हेर्नुहोस् लक्ष्मणजी, म आज ननिदाएको कारण के छ त भन्दाखेरि जुन मेरा दाइ रावणले सीतालाई हरण गरेर उनले हरण गर्नुभयो, जुन अपहरण गर्दाखेरि त्यो राम्रो होइन, जसले गर्दा सीताजीलाई चाहिँ फिर्ता गर्नुहोस् दाजु भनेर आफूले धेरै सम्झाएको, तर रावणले नसम्झिएको, जुन नसम्झनाले र चाहिँ उल्टै उनलाई कुलद्रोही भनेर गाली गरेको, जसले गर्दा उनी अब एउटा दुईटा युद्ध हुने भयो। युद्ध भइसकेपछि एउटाको पक्षमा त लाग्नु नै पर्ने थियो, जसले गर्दा आफू असत्यको पक्ष नभएर जुन सत्यको पक्षपाती भएको हुनाले सत्यको पक्ष लिनु परेको हुनाले मैले रामको पक्ष लिएको र तपाईहरूकै पक्षमा छु। आज जुन तपाईहरूले जित्नुभयो त्यो पनि मेरो पक्षधरले जितेको हुनाले मैले खुसी मनाउनु पर्ने हो, तर मैले खुसी मनाउन सकेको छुइनँ। किन त मेरा त आफन्तहरू या शत्रु नै भए तापनि मेरा दाजु भतिजा आफन्त नातेदारहरू यहाँ मरेका छन्। त्यसो हुँदाखेरि भन्नुहोस् त मलाई कसरी निन्द्रा लाग्छ र म निदाउन सक्छु भनेर उनले लामो सुस्केर हाललाई आफ्ना मनका पीडाहरू बहहरू आफू रातभरि सुत्न नसकेका कुरा चाहिँ व्यथाहरू चाहिँ लक्ष्मणसँग व्यक्त गरेको प्रसङ्ग 5 र 6 भित्र यहाँ चाहिँ प्रस्तुत गरिएको छ। अब हामी अर्कोतिर जाउँ। 7 र 8 पनि हेरौँ। हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा म भन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालच बढ्यो। सीताजीलाई अपहरण गरे। त्यसैको परिणाम स्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो तपाईले भनेको ठिक हो। अहंकारले मानिसलाई समाप्त गर्दो रहेछ। अहंकारकै कारण दाइ रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै रुन थाले।
भाइ बहिनी हो, अब हेर्नुहोस् 7 र 8 अनुच्छेदमा के भन्छ। जब विभीषणले आफ्नो मनको बह पोखेर लक्ष्मणको सामुन्नेमा जुन बह बिसाए पोखे र चाहिँ उनले लामो सुस्केर हालेर पीर र चिन्तामा रहे, त्यसमा अब सम्झाउने क्रममा यहाँ लक्ष्मणले चाहिँ विभीषणलाई चाहिँ यहाँ भनेको प्रसङ्ग छ। जुन विभीषणजी हेर्नुहोस्, मान्छेले जस्तो कर्म गर्छ नि त्यस्तै कर्मको फल भोग्नुपर्छ। तपाईका दाइ रावण त एउटा यस युगकै वीर हुन्, बहादुर हुन् र वैज्ञानिक पनि हुन्। देशको लागि विकास उन्नति प्रगति गरेर देश सुन्दर बनाएका छन्। तर उनीमा रहेको जुन अहंकार र घमण्ड थियो नि, त्यो अहंकार र घमण्डले के गरायो त भन्दा उनीमा लोभ लालच बढायो। अर्काको धन सम्पत्ति श्रीमतीलाई चाहिँ जुन आँखा लागे, श्रीमतीमा आँखा लागे, जसले गर्दा त्यस्तो गर्नु एउटा राम्रो होइन। जुन त्यसको परिणाम चाहिँ आज रावणले भोग्नु परेको छ। जुन सीताजीलाई अपहरण गर्ने काम गरे नि, त्यसको लागि उनले आफ्नो सम्पत्ति वैभव शक्ति मात्रै उनले गुमाएनन्, धन सम्पत्तिका साथसाथै आफ्नो ज्यान पनि गुमाए। त्यसले गर्दा मान्छेमा अहंकार र घमण्ड हुनु हुँदैन, त्यसले लालचा लोभ लालच बढाउँछ र सर्वनाश पार्दछ भन्ने तरिकाले सम्झाइ बुझाइ गरेर बुझाउँदाखेरि लक्ष्मणका कुरा सुनेर विभीषणले पनि हो तपाईले ठीक भन्नुभयो, वास्तवमा भन्यो भने अहंकारले नै गर्दाखेरि मान्छेलाई समाप्त गर्दो रहेछ। आज मेरो दाजु रावणको दुर्दशा पनि त्यही अहंकारको कारणले नै भएको हो भनेर उनी सुक्क सुक्क गर्दै रुन थाल्छन् बिचरा। यही विषय प्रसङ्ग यति आजको हाम्रो जुन स्वस्वर वाचनको विषय 1 देखि 8 सम्मको रहेको छ। अब यसलाई हेर्दाखेरि यहाँ जुन जितेर आएको रात निदाउन जुन सबै निदाएको अवस्थामा पनि यहाँ विभीषण र लक्ष्मण ननिदाएको प्रसङ्ग, जसमा चाहिँ उनीहरूलाई निन्द्रा नपर्नु, एउटालाई पीर चिन्ता ताप परेको छ, निदाउन सकेका छैनन् भने विभीषण, लक्ष्मण चाहिँ एउटा खुसी अपार खुसी छ। रावणको भनाइले उनलाई जुन खुसी दिइरहेको छ, आफ्ना बाल्यकालका स्मृतिहरू सारा चाहिँ वनवास आएदेखि चाहिँ घटित घटनाहरू एकाएक उनको स्मरणमा आएर उनलाई त्यो ताजा भएर आएको स्मरणले गर्दाखेरि स्मृतिले गर्दाखेरि उनी निदाउन नसकेको प्रसङ्ग विषयवस्तु र लोभ लालच अहंकारले गर्दा वीर बहादुरहरूलाई पनि हराउन सफल। लोभ लालचलाई मान्छेको दुर्दशा हुन्छ, सर्वनाश हुन्छ। लोभ लालच गर्नु हुँदैन। दाजुभाइको प्रेम शक्ति भनेको संसारको सबैभन्दा बलियो शक्ति हो। दाजुभाइहरू एक हुनु पर्दछ। यस्ता विषय प्रसङ्गहरू हामीले 1 देखि 8 सम्मको अनुच्छेदमा यहाँ चाहिँ जुन पढ्यौं। अब हामी हाम्रो विषयवस्तुभित्र प्रवेश गरौँ। अब अर्को हाम्रो के छ त भन्दा भाइ बहिनीहरूले पढेका विषयमा कठिन शब्दहरूलाई रेखाङ्कन गर्नुभयो भने होला। अब भाइ बहिनीहरूले रेखाङ्कन गरेका र मैले केही उदाहरण यहाँ थोरै 1-2 शब्द लिएर आएको छु, ती कतिको मेल खान्छन् त हेरौँ है त। कठिन शब्दहरूको शुद्ध उच्चारण। यहाँ शब्द र उच्चारण मैले देखाइदिएको छु, भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु होला। यो 11 मा गएर यो उच्चारणले 11 कक्षा 11 र 12 मा अक्षर संरचना गर्न पनि सजिलो हुन्छ। यहाँ ओछ्यान छ, यहाँ उताको शब्द र यताको उच्चारणमा थोरै फरक छ। हेर्नुहोस् त, ओछ्यान, यो त च कहाँबाट आयो भन्ने भाइ बहिनीहरूलाई जिज्ञासा उत्पन्न हुन सक्छ। के भनेको हुन्छ त भन्दा थोरै उच्चारणका नियमले, अक्षर संरचनाको नियमले जुन एउटा अक्षर एउटै झड्कामा उच्चारण हुन्छ र उच्चारण गर्नु पर्दछ र त्यसलाई छुट्याएर राम्रोसँग बुझेर उच्चारण गरिन्छ। र त्यो उच्चारण गर्दाखेरि के हुन्छ त भन्दा य र ल व मा भन्दा अगाडि आउने संयुक्त व्यञ्जन वर्णहरू दोहोरिएर उच्चारण हुन्छन्। र त्यो अर्को अझै पनि त्यो दोहोरिने क्रममा कुनै कुनै व्यञ्जन वर्णले अघिल्लो जुन चाहिँ वर्णको ध्वनिको चाहिँ वर्ण लिन्छ भन्ने एउटा नियम छ। त्यो नियमभित्र गएको छ। यहाँ हामीले उच्चारण गर्दा ओछ्यान भन्दैनौँ, ओछ्यान भनेर च नै उच्चारण गर्छौँ। ओछ्यान,
छ्यान त्यो छ च भएर आइदिएको छ यहाँ। जुन अक्षर संरचनाको मूल आधार नै शुद्ध उच्चारण हो। हामीले अक्षरको उच्चारण गर्दा यहाँ लेखाइलाई हेर्दैनौँ, बोलाइलाई हेर्छौँ। त्यसले गर्दा शुद्ध बोलेर चाहिँ उच्चारण गर्न सक्नु पर्दछ। स्वजन, स्वजन, स्वजन दुईटा झड्कामा उच्चारण गरेको भएका छन्। यो चाहिँ स्वजन शब्दमा दुईटा अक्षर रहेका छन्, स्वजन। त्यसै गरी अहङ्कार, अहङ्कार यहाँ एउटा अक्षर बन्नको लागि अनिवार्य एउटा स्वर वर्ण चाहिन्छ। स्वर नै अक्षर बनाउँछ। एउटा अक्षर हुनको लागि स्वर हुनै पर्छ। त्यसले गर्दा यो अ एउटा सिङ्गै उच्चारण भएको छ। हङ, हङ, ह व्यञ्जन र अ अनि ङ व्यञ्जन मिलेर त्यहाँ अ छ, त्यहाँ पनि अहङ्कार अन्तिमको व्यञ्जन वर्ण छ, कामा आ स्वर छ। हो यसरी चाहिँ उच्चारण भएका छन्। हडप्नु, हडप्नु है, हडप्नु यसरी उच्चारण भएको छ। सर्वाधिक, सर्वाधिक, सर्वाधिक तीनवटा झड्कामा उच्चारण भएको छ यहाँ, सर्वाधिक है यसरी। परास्त, परास्त, परास्त। स्मृति, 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 स्मृति यो त स आदि छ, आदि स आदि म र रि एउटा छ अनि ती अर्को छ, स्मृति, स्मृति। नित्य कर्म, नित्य कर्म, नित्य कर्म यो त दुई पटक यहाँ यको अगाडि आएको संयुक्त व्यञ्जन त दुई पटक उच्चारण भएको छ यहाँ। अघि माथि छले चाहिँ एउटा चलियो, अगाडिको जुन वर्णले चलाई लियो भने पछाडिको वर्णले चाहिँ छलाई लिएको छ है। त्यो कुराहरू यहाँ उच्चारण अनुसारै हुन्छ। नित्य कर्म, कुलद्रोही यहाँ चाहिँ द र रको संयुक्त रूप छ द्रो, कुलद्रोही। यसरी उच्चारण गर्न सक्नुपर्छ भाइ बहिनी। यहाँ त म केही शब्दहरू, कठिन शब्दहरूलाई राखिदिएँ। भाइ बहिनीहरूले त्यो उच्चारणलाई पनि ख्याल गर्दै स्वर वाचन गर्नु होला। अब हामी केही कठिन शब्दहरू र त्यसको अर्थ यहाँ भाइ बहिनीहरूले रेखाङ्कन गरेका शब्दहरू नै पढेका छन् होला। यदि पढेका छैनन् भने पनि भाइ बहिनीहरूले रेखाङ्कन गरेका शब्दहरू पनि हामी पुनः छलफल गर्ने नै छौँ। मैले यी शब्दहरू भाइ बहिनीहरूलाई अभ्यासमा दिएका शब्दहरूलाई पनि लिएकी छु। प्रहर, यहाँ प्रहरको अर्थ के हो त? भाइ बहिनीहरूको कतिपय शब्दार्थ किताबको विषयवस्तुको मुनि पनि भेट्नुहुन्छ भाइ बहिनीहरूले। र पनि प्रहर यहाँ मैले पनि लेखेर ल्याएको छु। किताबमा हुने भाइ बहिनीहरूको लागि सहज गराउनको लागि मैले पनि यहाँ टिपोट गरेर लिएर आएको छु। प्रहरको अर्थ 3 घण्टाको समय। यहाँ एक दिनमा दिन र रात गरेर 8 प्रहर हुन्छन्। त्यो 8वटा प्रहरमा त्यो प्रहर चाहिँ 3 घण्टाको समयले केही 8को समय र 24 घण्टा, एक दिनमा 24 घण्टा हुन्छ। त्यहाँ 24 घण्टाको समयलाई नै प्रहर भनिया हो, या याम समय। स्वजन, अघि स्वजन आएको थियो, हामी शुद्ध उच्चारणमा पनि स्वजन गर्यौं। नातेदार, आफन्त या आफ्ना परिवारका मानिसहरू, जुन आफन्तहरूलाई नै स्वजन भनिन्छ। आफ्नो परिवारको आफन्त व्यक्तिहरू नै स्वजन हुन्। अहङ्कार, घमण्ड, सेखी। अघि हामीले जुन घमण्ड गर्यो, अहङ्कार गर्यो, सेखी गर्यो, जसले गर्दा लोभ लालच बढाएर चाहिँ रावणको अन्त्य भयो भन्ने कुराहरू हामीले स्वर वाचनमा पढेका थियौँ। हडप्नेको अर्थ अरूको सम्पत्ति हाक्काहाक्की लिने वा अरूको सम्पत्ति लिएर फिर्ता नदिने, त्यसलाई हडप्ने भनिन्छ। धन सम्पत्ति, जग्गा जमिन जेसुकै होस् त्यो हाक्काहाक्की खोसेर लिने काम चाहिँ हडप्ने हो। दुर्दशा, खराब हालत, आपद विपद परेको अवस्था। दुर्दशाको अर्थ खराब हालत, आपद विपद परेको अवस्था। अपहरण,
कुनै वस्तु वा व्यक्तिलाई जबरजस्ती उठाएर लैजाने काम। यहाँ जबरजस्ती अपहरण, हामीले अघि विषय सोस्वर वाचनमा रावणले चाहिँ सीताको अपहरण गरेका कुराहरू पढ्यौँ। त्यो जबरजस्ती उठाएर लगेको चाहिँ हुन्छ। त्यही हो जबरजस्ती चाहिँ उठाएर, व्यक्तिलाई जबरजस्ती उठाएर लैजाने काम के रहेछ त भन्दा अपहरण। र चान्चुने सानो तिनो अथवा मसिना, यो चाहिँ के हो? अपहरण। सरी, चान्चुनेको अर्थ सानो तिनो, मसिनो, झिँझा मसिना साना तिनालाई चाहिँ चान्चुने भनिन्छ। यहाँ चाहिँ उनले त्यो सफलता, सानो मसिनो सफलता होइन भन्ने जुन लक्ष्मणले सम्झेका छन् नि, जुन इन्द्रजितलाई जितेको, जुन इन्द्रजितसँगको सफलता चान्चुने सफलता होइन भन्छन्, त्यो सानो तिनो सफलता होइन भन्ने ठानेका छन्। हो त्यही सानो तिनो मसिनो भन्ने अर्थ चान्चुनेको अर्थ हो। त्यसै गरी अरू यहाँ शब्दार्थ अरू पनि छन्। सर्वाधिक, सबैभन्दा बढी, धेरै। सर्वाधिकको अर्थ के रहेछ त भन्दा एकदम धेरै, सबैभन्दा धेरै, बढी अथवा धेरै भन्ने अर्थ। परास्त, हारेको, पराजित भएको। जुन लक्ष्मणले इन्द्रजितलाई परास्त गर्न सफल भएको प्रसङ्ग, हराएको प्रसङ्ग र चाहिँ लक्ष्मणसँग इन्द्रजित हारेको प्रसङ्ग हामीले अघि पढेका थियौँ। ताजा, बासी नभएको, आलो। ताजा भनेको विगतका स्मृतिहरू चाहिँ झलझली अहिले उनले रातिमै सम्झिँदाखेरि एक भएर भर्खर घटेका घटना जस्तै भएर उनलाई आएर निन्द्रा निदाउन नपाएको प्रसङ्ग, हामीले लक्ष्मण निदाउन नपाएको प्रसङ्ग पढ्यौँ नि। हो त्यो पुरानो पनि भर्खरको ताजा भएर चाहिँ आउनु, चाहिँ आलो भएर आउनु, भर्खर घटित घटना हो कि जस्तो भएर आउनु चाहिँ त्यो के हो त भन्दा ताजा हो। स्मृति, सम्झना। स्मृति भनेको सम्झना, हेक्का। नित्य कर्मको अर्थ सधैँ गरिने काम, दिनदिनै गरिने काम अथवा दिनहुँ गरिने काम नै नित्य कर्म। कुलद्रोही, कुल वा वंशकै कुभलो गर्ने। कुल वा वंशको चाहिँ कुभलो चाहिँ चिताउने नै के हो त भन्दा कुलद्रोही हो। पक्षपाती, कुनै एक पक्षमा लाग्ने। अघि विभीषणले म सत्यको पक्षपाती भएकाले, सत्यको पक्षमा लिनुपर्ने भएको हुनाले रामको पक्षमा लागे भनेका छन् नि त। हो त्यही एउटा पक्ष लिने, उनले सत्यको पक्ष लिए। कुनै एक पक्षमा लाग्नु नै के हो त भन्दा पक्षपाती हो। पक्षपातीको अर्थ कुनै एक पक्षमा। यी त भए मैले शब्द जुन भाइ बहिनीहरूलाई कठिन लागेका शब्दहरू हुन् भनेर टिकोट गरेका शब्दहरू भाइ बहिनीहरूले पनि अरू पनि रेखाङ्कन गर्नुभएकै छ होला, त्यसलाई पछि पढौँला। अब हाम्रो अर्को विषयवस्तु रहेको छ कठिन शब्दहरूको वाक्यमा प्रयोग। भाइ बहिनीहरू, मैले यहाँ केही शब्दहरू लिएर आएको छु, मैले केही उदाहरणहरू यहाँ दिएको छु। मैले वाक्यमा प्रयोग गरेका चाहिँ जुन वाक्यहरू नै त्यो मात्रै ठिक हो भन्ने होइन। भाइ बहिनीहरूले छोटा मिठा है सरल वाक्यहरू चाहिँ आफ्नो मौलिक वाक्यहरू बनाउन सक्नुहुन्छ। जसरी बनाउन पनि सक्नुहुन्छ, त्यसको अर्थ चाहिँ लाग्नु पर्यो, अर्थबोध हुनु पर्यो, त्यो वाक्यले अर्थ दिन सक्नु पर्दछ। यो हेरौँ, यहाँ मैले यी शब्दहरू पनि मैले भाइ बहिनीहरूको पाठ्य पुस्तकको अभ्यासमा रहेका शब्दहरूलाई नै लिएकी छु। प्रहर, आज राति आमा एकै प्रहर पनि सुत्न पाउनु भएन। अथवा आज राति म एकै प्रहर पनि निदाएको छैन भन्दा पनि भयो। त्यो अब भाइ बहिनीहरूले जसरी पनि यसलाई बनाउन सक्नुहुन्छ। स्वजन, अब प्रहरको त 3 घण्टाको समय भनेर अघि हामीले पढिसकेका थियौँ अर्थ। अब स्वजनको अर्थ हामीले अघि के पढ्यौँ त भन्दा आफन्तहरू, आफ्नो परिवारका मान्छेहरू, नातेदारहरू भनेर पढाएका छौँ है। स्वजन, अब स्वजनहरूले कहिल्यै हाम्रो कुभलो
चिताउँदैनन् हो त नि। आफन्तहरूले पनि कुभलो चिताउँछन् त, चिताउँदैनन्। अब एक दुईजना कुभलो चिताउने होला नि, त्यो एउटा अपवादको रूपमा, नभए आफ्ना सोच्छन् आफन्तहरूले सधैँ भलो नै चाहन्छन् भन्ने अर्थ हो। अथवा यहाँ मैले कुभलो चिताउनु सोचजनहरूले जहिले पनि हाम्रो भलो चाहनुहुन्छ भन्दा पनि भयो। यो भाइ बहिनीहरूले आफ्नो स्वतन्त्र मौलिक वाक्य बनाउन सक्नुहुन्छ। अहङ्कार गर्ने व्यक्तिलाई कसैले मन पराउँदैनन्। अहङ्कार भनेको अघि हामीले घमण्ड सेखी भनेर त्यसको अर्थ पढेका थियौँ। त्यो घमण्ड सेखी गर्ने मान्छेलाई मन पराउँछ त? हो, कसैले पनि मन पराउँदैन। अथवा भाइ बहिनीहरूले म कहिले पनि अहङ्कार गर्दिनँ भनेर लेख्न पनि सक्नुहुन्छ है। त्यो आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। हडप्ने अर्काको सम्पत्ति हडप्ने काम राम्रो होइन। हामीले अघि हडप्नेको अर्थ के भनेका थियौँ? अब जबरजस्ती चाहिँ हाक्की अर्काको धन सम्पत्ति माल सम्पत्तिमा चाहिँ खोज्ने लैजाने काम, फिर्ता नगर्ने काम भनेका छौँ। त्यस्तो गर्नु चाहिँ के हो त भन्दा हडप्ने काम राम्रो होइन। अब अर्कालाई चित्त दुखाएर अर्काको चाहिँ हाक्की खोज्ने काम त्यो राम्रो, कदापि राम्रो नभएको हुनाले चाहिँ अब यस्तो त्यो अर्थ आउने गरेको जस्तो सुकै वाक्य पनि बनाउन सक्नुहुन्छ। दुर्दशा, बुबाको मृत्यु भएर रामको दुर्दशा भयो। अब यहाँ चाहिँ मृत्युले उसलाई, यहाँ हामीले दुर्दशाको अर्थ के पढेका थियौँ? खराब हालत, आपत विपद परेको अवस्था भनेका थियौँ है। अब आपत विपद परेको अवस्था आयो, बाबुको सारा अभिभाराहरू त अब रामको कानमा आएपछि उसलाई आपत विपद पर्ने नै भयो है। अघि हामीले चाहिँ त्यहाँ सारा अहङ्कारले सीताजीलाई अपहरण गरेको हुनाले उसको रावणको दुर्दशा भयो भनेर पढे जस्तै यहाँ मैले त्यस्तो बनाएँ। भाइ बहिनीहरूले पनि अब आफ्नै किसिमले बनाउन सक्नुहुन्छ। अपहरण, अज्ञात व्यक्तिले मोहनलाई अपहरण गर्यो है। हामीले अपहरणको कसरी के अर्थ के भनेको थियौँ? अब जबरजस्ती चाहिँ उठाएर लैजाने काम, व्यक्तिलाई जबरजस्ती गरेर उठाएर लैजाने काम भनेका थियौँ। अब यहाँ सीताजीलाई के गरेको छ त? यस पाठमा अघि हामीले पढेकोमा रावणले जबरजस्ती उठाएर लगेको छ र फिर्ता गराउनलाई त्यत्रो युद्ध भएछ हो। त्यस्तै गरी यहाँ अज्ञात नचिनेको नजानेको व्यक्तिले चाहिँ मोहनलाई अपहरण गर्यो भन्ने हो। भाइ बहिनीहरूले यो आफ्नै किसिमले गर्न सक्नुहुन्छ। नित्य कर्म, आमाले नित्य कर्म सकेर हामीलाई खाजा दिनुभयो। अघि हामीले नित्य कर्मको अर्थ के भनेर पढ्यौँ त भन्दा दिनहुँ सधैँ गर्ने काम भने हो। त्यो बिहान सधैँ गर्ने काम सकेर नै आमाले खाजा दिनुभएको प्रसङ्ग यहाँ मैले वाक्य बनाएको छु। अब भाइ बहिनीहरूले यस्तै गरी अर्को वाक्य बनाउनु होला। पक्षपाती, हामी न्यायको पक्षपाती हुनुपर्छ अथवा म न्यायको पक्षपाती हुँ भनेर भन्ने हो। यहाँ चाहिँ हामीले के प्रसङ्गमा पढेका थियौँ त भन्दा कुनै एउटा पक्ष लाग्ने भनेका थियौँ। यहाँ विभीषण चाहिँ सत्यको पक्षपाती भएकाले रामको पक्षमा लागेको प्रसङ्ग हामीले पढेका थियौँ। यसै गरी मैले केही शब्दहरूलाई वाक्यमा प्रयोग गरेर देखाइदिएको छु। यिनै उदाहरणहरू हेरेर भाइ बहिनीहरूले अन्य कठिन लागेका भाइ बहिनीहरूले रेखाङ्कन गरेका शब्दहरूलाई पनि र अन्य अभ्यासमा रहेका अरू शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्नुहोला। हाम्रो विषयवस्तु आजको यति नै रहेको छ। भाइ बहिनीहरूले पढ्नुभयो, पुनः स्वस्वर वाचन गर्ने अभ्यास गर्नुहोला। त्यहाँ अझै कठिन लागेका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोला। मैले यहाँ लेखेर ल्याएका शब्दार्थहरू याद गर्नुहोला। वाक्यमा शुद्ध उच्चारण गर्ने अभ्यास गर्नुहोला र वाक्यमा प्रयोग पनि गर्नुहोला। हस् त भाइ बहिनी, आजलाई यति नै। पुनः हामी अर्को कक्षामा उपस्थित हुने नै छौँ। हवस् त, धन्यवाद।